अहिले ज्यानलाई सबै सन्चै छ हजुर ज्यानलाई चाहिँ अहिले सबै सन्चै छ ज्यानलाई चाहिँ अब के सन्चाउनु हौ भोलि पोलेको पोले गर्छ घोचेको घोचे गर्छ केही खान मन लाग्दैन बल्ल बल्ल यति खान्छु यसो दुधमा मिचेर यति बटुवा पिउँछु अनि त्यो तरकारी अचार छ भने त्यो भाटो अचार र दाल हालेर यसो खान्छु त्यस्तै छ बुढ्याइ मात्रै हो अथवा केही छैन अब बुढ्याइले छोएको होला नि त आँखा देख्नुहुन्छ त आँखा त अब देख्ने तेरो अनुहारै देख्दिनँ तेरो आँखै अनुहार देख्दिनँ म अब के गर्नु कान सुन्दै हुन्छ कान चाहिँ अलिअलि सुन्छु कान सुन्दै हुन्छ अलिअलि सुन्छु आँखा चाहिँ फट्टै देख्न छोड्यो पक्कै होइन अब अलिअलि देख्छु नि त धमिलो धमिलो अलिअलि देख्छु अब बाहिर फेरि अलिअलि देखिन्छ मान्छे आएको हिजो यहाँ कति हाम्रा पुराना मान्छे भेट गर्न आए पछै गरी एउटै जातको यो मैले चिने भने उनीहरूले चिनाए कति आए पुराना मान्छे पाहाडका यो पाहाडको केटी बिहे गरेको थियो उसलाई दिएको थियो उता म्याउ खोला अनि त्यो साइनाले हाम्रो सापलुङ्गी सबै आएका थिए हिजो जन्त अब आँखा पनि देख्न छोड्यो चिन्न छोड्यो ओइ अनुसारले चिनेको मात्रै हो तँलाई पनि अनि सागर पनि आउँछ र छत्तै चिन्न नि भन्छ म सागर हुँ भन्छ अब छोड्दै लग्यो अब के गर्छौ त अब सबै मरे अब म चाहिँ बाँचिरहेकै छु कति दुःख दिन लेखेको छ दुःख पाउनु लेखेको छ अर्काको देखा बसिरहनु भोक लाग्यो खाना ले भन्छन् अनि अब त्यो खाना त भन्ने बित्तिकै के चाहिँ मन लाग्छ र खानु केही मन लाग्दैन अस्ति चाउचाउ खानु मन लाग्यो अनि साई काहीँले आमा अलि बिरामी छन् भन्छ त्यो चाउचाउ लिएर आएछ अनि त्यो चाउचाउ पकाएर दिए अनि त्यो खाएँ भोलिपल्ट एउटा थियो पकाएर खाएँ अनि पर्सिपल्ट चाउचाउ हौ भात त्यो चाउचाउसँग खान्छु भने सानो केटाहरू खोइ पैसा अब मसँग पैसा छैन त्यति एउटा चाउचाउ थुप्रो लाएर किनेर ल्याउँदा त हुन्थ्यो नि होइन भन्यो अरे भने कसैले ल्याएनन् पनि अनि हिजो पनि काहीँले साइँले आएर एउटा चाउचाउ किनेर ल्याए बिहेमा आएका थिए अनि त्यो खुवायो गरेर गएँ त्यत्तिका भएर सुतेँ भने त्यस्तै हो के गर्नु त अब आउँदै गर्छन् माइली साइली पनि आउँदै गर्छन् आउँछन् एकछिन आउँछन् उनीहरू बितेका छन् अब काहीँको पनि छोराबुवा जागिरमा हिँड्छन् घर लुङ्नै पऱ्यो ज्वाइँ पढ्न जान्छ आउँदा भात पकाएर दिनु पऱ्यो अनि आउँछ काहीँले पनि अब आउँछन् एकछिन आउँछन् काहीँलाई ज्वाइँ पनि आउँछन् आउँदैन किन भ्याए पो आउँछन् अब के गर्छन् त्यो चाहिँ त्यस्तो जादोमान सबै हाम्रो सागरको जस्तो एकछिन अस्ति म पूजालाई ल जाउँ कि जाउँ म बोकेर लान्छु सुटी मात्रै दे भने जान्न सक्दिनँ भनेको जरा सुटी दिएन भने अनि गयो कि पूजा लगाएका दिन अर्का पढ्न गए ज्वाइँ स्वस्थानीको पूजा लगाएका दिन अनि मैले भने बेलुका घरको पूजा तपाईँका साला जेठो पनि आउँछन् दिदी भेनाजु आउँछन् तपाईँले के भन्छन् त आजको दिन निजा पुरै छ भने खोजेर पठाउनु खोजुवा छ भने म भ्याउँदिनँ भन्नु के गरेको यो भनेको होइन गर्दै गर्छन् भने उज्यालो भए गए त्यो पूजा लान्दिनँ पनि अनि मारामार छ नि हौ अनि भोलिपल्ट निकै एक पल्ला चामल ल्याएछन् एक पल्ला धान ल्याएछन् सासु आमै मलाई गाली नगर्नु है यस्तो आम्ला हुन्छ हिँडेको भने अब त्यस्तै हो।